थाहा लाग्यो पशुपतिमा तन्त्रको विधिबाट शिवजीको पूजा गर्नुपर्ने, कृष्ण यजुर्वेदीय विधिबाट पनि पूजा गर्नुपर्ने, शुक्ल यजुर्वेदीय विधिबाट पनि पूजा गर्नुपर्ने, त त्यति विशाल हाम्रो आगमको फाँट रहिराखेको छ। आगम कतै न कतै मैले शब्द भेटाइराखेको थिएँ, शब्दकोशमै उल्लेख गरिएको थियो। त आगमकै आधारमा वेदको उत्पत्ति भएको भन्न पनि पछि हट्नु भएको छैन। आगम त्यसबाट हामीले के थाहा पाउनुपर्छ भन्दा आगमको फाँट पनि सामान्य छैन। संहिताहरू महान रूपमा रहनु भएको छ। यसरी श्रुति स्मृति पुराण निगम आगम अथवा अगम आगम सारा अनगिन्ती शास्त्रहरूद्वारा वर्णन गरिएको वैदिक धर्ममा हामीले छिचोल्न त्यति सजिलो छैन, बडा कठिन छ। त्यसैले हामीले के गर्नुपर्दछ भन्दा गुरुहरूले बताउनु भएको छोटो मार्ग, व्यङ्ग मार्ग, जहाँबाट हामीले सजिलैसँग शास्त्रले बताउन खोजेको जतिसुकै धेरै कुरा उल्लेख गर्नु भए तापनि शास्त्रले बताउन खोज्नु भएको वर्तमानमा समाजले साह्रै रुचाइएको विषय श्रीमद् भागवत महापुराण र त्योभन्दा पनि संक्षिप्तमा छिटै गरेर थोरै समयमा थोरै विषयबाट कुरा बुझ्न सकिने श्रीमद् भगवत गीता। भगवत गीता अनि गीता मात्रै भन्दा चाहिँ श्रीमद् भगवत गीता, श्रीमद् देवी गीता, श्री शिव गीता, राम गीता, पराशर गीता, अष्टावक्र गीता, त्यस्तै दत्तात्रेय गीता, अवधूत गीता, अनगिन्ती अनि गीता, ती सबैको पछाडि गीता किन भनिएको भन्दा यो गाइरहन पर्ने र ती सबैमा समाजले अति रुचि राख्नु भएको विषय श्रीमद् भगवत गीता, जो श्री कृष्णले बडो कठिन परिस्थितिमा व्याख्या गर्नुभएको श्रीमद् भगवत गीता सुपनिषत्सु। त मैले निवेदन यत्रो भूमिका किन बाँधिराखेको छु भन्दा यति विशाल वैदिक धर्मको फाँट रहिराखेको छ, त्यसमा पनि जुन गीता शास्त्रको पूरक रूपमा गीताको सम्पूर्ण ग्रन्थको रूपमा महाभारतलाई लिनुपर्दछ। गीता भनेपछि सबै महाभारत, किन भन्दा एउटा ग्रन्थभित्र जुनको भाग भयो भने गीता महाभारतको एउटा भाग हो र महाभारत सम्पूर्ण महाभारत हो। त्यो महाभारतको विषयमा हामीले केही ज्ञान हासिल गर्न सकेको अवस्थामा हामीले गीतालाई बुझ्न सक्दछौँ। त्यहाँ बताइएको छ धृतराष्ट्र उवाच भन्ने शब्द हामीले श्रीमद् भगवत गीता अथ प्रथमोध्याय धृतराष्ट्र उवाच भन्ने शब्द पाउँदछौँ। धृतराष्ट्र उवाच, धृतराष्ट्र सोद्धछन् धृतराष्ट्र को थिए भन्ने विषयमा विभिन्न विद्वानहरूले यसमा पनि जसले गीताको टिप्पणी लेख्नुभएको, टीका लेख्नुभएको, गीताको विषयमा व्याख्या गर्नुभएको धृतराष्ट्र, जसलाई स्वीकार गर्नै पर्दछ। किन भन्दा जहाँनेर एउटा ग्रन्थ पुरा हुन्छ, एउटा नाटक पुरा हुन्छ, एउटा प्रपाठक, एउटा विषय, त्यहाँनेर नायकको अनिवार्य आवश्यक पर्छ। अनि नायकको सँगसँगै नायकका सहयोगी वर्गको आवश्यक पर्छ। अनि अर्को पक्षलाई भन्ने गरिएको छ खलनायक। किन भन्दा खलनायक छैन भने त्यो रहस्यमय जुन प्रस्तुति हो पुरा हुन सक्दैन। यहाँनिर धृतराष्ट्रलाई एक प्रकारले हामीले शब्द महाभारतमा नलेखेको भए तापनि मन्नुमयो महाद्रुम भन्ने त लेख्नु भएको छ नि। व्यासजीले धृतराष्ट्र मन्नुमयो महाद्रुम भन्नाले
स्वयं धृतराष्ट्रलाई आफ्नो आत्मजको रूपमा मान्नुहुने, आफैले उत्पन्न गराउनु भएको महर्षि वेदव्यासजीले लेख्नुभयो, मन्नुमय महाद्रुम। धृतराष्ट्र यस्तो एउटा पात्र छ जो पापमय वृक्ष छ यो भन्नुहुन्छ। पापमय वृक्ष थियो। त्यस्तै प्रकारले त्यस वृक्षका, त्यस पात्रका सहयोगीमा शकुनी तस्य शाखा दुशासने पुष्पफले समृद्धि, दुशासन दुर्योधन शकुनी जस्ता चाहिँ सहयोगी लिएर बसिराखेको छ भने यतातर्फ युधिष्ठिर छन्। युधिष्ठिरलाई धर्ममय महाद्रुम भनिएको छ। धर्ममय महान वृक्ष छ जहाँनिर यतो धर्म तत्त्व जय, जहाँ श्रीकृष्ण जसलाई सहयोग गर्दै हुनुहुन्छ, यत्र पार्थो धनुर्धर, जहाँ धनुर्धारी अर्जुन छन्, जहाँ स्वयं यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर। त युधिष्ठिरलाई धर्ममय महाध्रुव महावृक्षको रूपमा व्याख्यान गरिराखिएको छ। युधिष्ठिर हुनुहुन्छ। त धर्म क्षेत्र भनिएको छ जुन युद्धस्थलको लागि। र धृतराष्ट्रको उत्पत्तिको प्रसङ्गदेखि हामीले विचार गर्नुपर्दछ। धृतराष्ट्रको उत्पत्ति एउटा सङ्कटकालीन अवस्थामा भइराखेको छ, जहाँ भरतवंशको क्षय हुने अवस्था आइसक्यो। भरतवंश छेदन हुने भयो। आखिरी भरतवंश महान राजवंश थियो जसमा राजाको अभाव भयो। व्यासजीको प्रसङ्गबाट, उपरिचर बसुको प्रसङ्गबाट, किन भन्दा मलाई लाग्दछ व्यासजीले उपरिचर बसु महाराज जो चेदी देशमा राज्य गर्नुहुन्थ्यो उहाँलाई आफ्नो मातामह मान्नुभएको छ अनि पितामहको रूपमा, प्रपितामहको रूपमा वशिष्ठजीलाई मान्नुभएको छ। त यहाँबाट मलाई के थाहा लाग्दछ भन्दा जहाँनिर आगम पञ्चरात्रको विभाग छ उहाँको मातृपक्ष छ। त्यसै गरी वर्णन गरिएको छ पञ्चरात्रको शान्ति पर्वमा। अनि उपरिचर बसु आगम पक्षको, निगम पक्षको, आगम पक्षको मातामहको रूपमा हुनुहुन्छ भने वैदिक पक्षमा वशिष्ठ पराशर, वशिष्ठ शक्ति पराशर रूपमा हुँदै हुँदै आइराखेको परम्परा। त यसरी व्यासजीको वीर्यबाट विचित्र वीर्यकी महारानी अम्बिकाद्वारा धृतराष्ट्रको उत्पत्ति भइराखेको छ। त्यतिखेर अम्बिका व्यासजीद्वारा जुन वेदको विधि हो, वेदको विधि बताइएको छ, वेदमा प्रसङ्ग छ, वैदिक मान्यता हो र यो नियोगको विधिद्वारा उत्पन्न हुनुभएको। व्यासजीले आफै धृतराष्ट्र अन्धो हुनाको कारण धृतराष्ट्रकी आमालाई मान्नुभएको छ। उनले नेत्र खोलिनन् अथवा उनले स्वागत गरिनन्। यही प्रसङ्ग देवी भागवतमा पनि दोहोरिएको छ। म प्रसन्न भइन अन्धो बालक हुन्छ भन्ने भाव आयो मलाई त्यो बेलादेखि, जब अन्धो हुँदै आउँदछन् राज्य प्राप्ति हुँदैन। किन भन्दा जुन इन्द्रियहरू मध्येमा सबभन्दा महत्त्वपूर्ण अङ्ग जसको नेत्र नै छैन, त्यो बेलाको जुन राज्य राजालाई नियुक्ति गर्ने पनि समिति रहन्छ। पाण्डु जो अम्बालिकाका छोरा हुनुहुन्थ्यो, यो प्रसङ्ग राख्नुभएको छ। अम्बा अम्बालिका, अम्बा अम्बिका अम्बालिका, यो बडो रहस्यमय कथा छ महाभारत। त धृतराष्ट्रलाई बालकैदेखि बडो विषादित हुन आउँछ उनको हृदयमा। किन भन्दा राजा हुनुपर्ने व्यक्ति तर अन्धो भएर जन्मिएको छ अनि शारीरिकमा तन्दुरुस्ती छ, सबै कुरो ठिक छ। अनि माने भनिएको छ त्यहाँनिर प्रज्ञा चक्षु उनलाई सम्मान मिलिराखेको छ, बुद्धिको बाटो छन्, तर राज्य प्राप्ति हुँदैन। त्यसले गर्दा मनस्थिति बिग्रिँदै जान्छ। आफ्नै जीवनकालमा भाइलाई
राजा स्वीकार गर्नुपर्ने अवस्था आउँदछ। त्यति गर्दै गर्दै जाँदा तपाईँ हामी थाहा पाउँदछौँ अनेक घटना घट्दैछन्। अनि महाभारतको युद्धको स्थिति आइपुग्यो। भगवान श्रीकृष्ण जुन युद्धको लागि नहोस् भन्ने चाहनुहुन्थ्यो, यो युद्धबाट कसैलाई फाइदा छैन। किनभने कहीँ पनि भनिन्छ झगडा गरेर फाइदा हुँदैन, झगडा गरेर समाजको कल्याण हुँदैन। त्यतिखेरै महाभारतभन्दा पछिका लेखकहरूले लेख्नुभएको छ। त्यो बेलाको जुन मानव समाज थियो, त्यो बेलाका विद्वानहरू थिए, त्यो बेलाका महान व्यक्तिहरू जो महाभारत युद्धमा नाश भएर जानुभयो, जुन सम्पत्ति नाश भएर गयो, त्यो सम्पत्ति संरक्षण हुँदो भने भारतवर्षको स्थिति अर्कै भएर जाने थियो। त्योभन्दा पछि पनि अनेक यो घटनाले भारतवर्षलाई नै एक प्रकारले हानि पुर्याउँदै आइराखेको छ। त धृतराष्ट्र अन्धा व्यक्ति छन् र त्यतिखेरको लागि राज सिंहासनमा धृतराष्ट्रलाई राखिएको छ। महाभारत युद्ध सुरु भइसक्यो। महाभारतको कथा अनुसार 10औं दिन भइसक्यो। भीष्म पितामह सरसैयामा पाण्डवहरूद्वारा बडो विचित्र रोचक कहानी छ। भीष्म पितामहलाई कसले विजय प्राप्त गर्नु शिखण्डीलाई अगाडि लगाइराखेको छ। शिखण्डीको रथमा बडो रहस्यको कुरा छ। एउटा ध्वजा छ। त्यो ध्वजामा जो दृश्य राखिएको छ कसैले हेर्न लायकको छैन। बडा किन भन्दा भीष्म जस्तो अखण्ड ब्रह्मचारी व्यक्तिसँग त्यहाँनिर भनिन्छ भएको चिन्ह राखिएको छ भन्ने प्रसङ्ग छ। त्यस्तो चिन्ह लिएर शिखण्डी कता कताबाट भीष्मको अगाडि आइपुग्दछन्। भीष्म त्यता हेर्न पनि सक्दैन। खतरक्क धनु राखेर मौन बस्नुपर्ने अवस्था हुन्छ। त्यतिखेरै बडो निर्दयताका साथबाट भीष्मलाई ढाल्नुपर्ने अवस्था आउँदछ। किन त भन्दा त्यति महान धर्मात्मा भएर, अखण्ड ब्रह्मचारी भएर, आजीवन धर्मलाई संरक्षण गर्दा गर्दै पितृभक्त भएर, मातृभक्त भएर, राज्य भक्त भएर, जनताको भक्त भएर सारा कुरा हुँदाहुँदै पनि बडो दण्ड सजाय भोग्नु परिराखेको छ भीष्मले। किन भन्दा अधर्मीलाई साथ दिएको कारणले, न्याय गर्न नसकेको कारणबाट अर्थस्य पुरुष दास दासस्तर्थेन कस्यचित् इति सत्य महाराज बद्धामर्थेन कौरवै भन्नुहुन्छ। म बाँधिएको छु, आफूलाई बन्धनमा राखेको कारणले। बाँधे बाँधा आपको आपे नसम्झे मायाको मर्म। मायाको मर्म नसम्झेको कारणले, नसम्झेको भनौँ भने त्यत्रो महान उपदेश तपाईँ गएर पढ्नुहोस् शान्ति पर्व। त बाँधे आपको श्रीकृष्णको जो न्याय छ, भीष्मले जो काम गर्नुभएको छ श्रीकृष्णलाई ठिक लागेको छैन। किन भन्दा मानिसले सर्वप्रथम बाँधिनु हुँदैन। जसलाई पवर्ग भनिएको छ नि, केमा बाँधिनु हुँदैन भन्दा पदमा बाँधिनु हुँदैन, पदार्थमा बाँधिनु हुँदैन। अनि के हुन्छ बाँध्दाखेरि भन्दा प फ छ नि, अनि बन्धना आउँदछ, बन्धना आउँदछ, भय आउँदछ। त बाँधिएका थिए भीष्म। बाँधे आपे आपको नजाने माया के मरम। अपने कियो न देखे अंधे, अपने कियो न देखे अंधे, पिछे रोवे दोष दे कर्म। पछि मेरो कर्म कस्तो भएछ भन्नुभन्दा अगाडि कर्म गर्ने बेलामा सोचिदिएको भए भन्ने प्रसङ्ग आउँदछ। आखिरी आफ्नै कर्मद्वारा भीष्मजी सरसैयामा पर्नुभएको दिन सन्ध्याको समयमा सञ्जय हस्तिनापुरमा आउँदछन्। बेलुका आएर महाराज धृतराष्ट्रलाई 10औं दिनको दिन आएर दर्शन गर्दछन् राजालाई। अनि धृतराष्ट्रले प्रश्न गर्दछन्, धृतराष्ट्रवाच, धृतराष्ट्रले प्रश्न गर्दछन्, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता योत्सव मामका पाण्डवा चैव
किम कुर्वत सञ्जय मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय किम अकुर्वत। धर्म क्षेत्रे सर्वप्रथम धर्मलाई नै मान्यता दिन्छन् उनले पनि। त्यो धर्म युद्ध नै हो अनि त्यो क्षेत्र पनि धर्म क्षेत्र नै हो। किन भन्दा युद्धको क्षेत्र चुन्ने बेलामा पनि कुरुक्षेत्रलाई नै चुनिएको थियो। किन भन्दा त्यस कुरुक्षेत्रमा अघि महाराज कुरुले ठुलो यज्ञ गरिराख्नु भएको थियो अनि जहाँ सुनको हलोले जमिनलाई सफा गरेर जोतेर यज्ञ गर्नुभएको हुनाले कुरुक्षेत्र भनिएको थियो। त्यस्तै प्रकारले परशुरामले 21 पल्टसम्म क्षत्रियलाई ललकार गरेर जहाँ युद्ध गर्नुभयो र 5वटा रक्तका पोखरीहरू बनाउनु भयो। समन्तक पञ्चक क्षेत्र भनिन्छ, जो दिल्लीदेखि उत्तरतर्फ अम्बालाको बिचमा रहेको, जहाँ इतिहास कालमा पनि ठुला ठुला युद्ध भइराखेको समतल जमिन बडो रोमाञ्चक ठाउँ छ। त्यस जग्गामा जब 10 दिनसम्मको युद्ध छ, युद्ध सकियो उपरान्त आउँदछन् सञ्जय, गबलगढका छोरा हुन् सञ्जय। सुत जातिमा उहाँको जन्म भएको हो। सुत भन्ने प्रसङ्ग आउँदछ, हामीले पुराणहरूमा सुतको नाउँ पाउँदछौँ। सुत जहाँ कर्ण सुत जाति थिए, स्वयं सञ्जय सुत जाति थिए र सुतजी मात्रै भनियो जो रोमहर्षण थिए, सुत जातिका, जो चाहिँ पुराणका आचार्य हुनुहुन्थ्यो व्यासजीका शिष्य। त सुत कस्तो जाति हो भन्दा सुत हो ब्राह्मणी माता र क्षत्रिय पिताबाट उत्पन्न भएको सन्तानलाई विलोम सन्तान भन्ने गरिएको छ। त कहिल्यै पनि क्षत्रियलाई ब्राह्मणी बिहा गर्ने अधिकार छैन। ब्राह्मणले क्षत्रियनी बिहा गर्न सक्दछ, त्यसलाई उल्टो विवाह भनिँदैन। हामीले पाउँदछौँ, थाहा पाइराख्दछौँ। भार्गव वंशी ऋषिहरूमा सबैको विवाह क्षेत्रिणीसँग नै हुने गरेको पाइन्छ। क्षेत्रीकी राजकुमारी बिहा गरेको पाइन्छ। गादी राजाकी छोरी हुनुहुन्थ्यो विश्वामित्रकी दिदी, जो ऋषिले बिहा गर्नुभएको थियो। त्यस्तै प्रकारसँग इन्द्रकी छोरी जयन्ती शुक्राचार्यकी पत्नी हुनुहुन्थ्यो। त्यस्तै दैत्यकी छोरी थिइन्, भृगु पत्नी भनिन्छ, महर्षि भृगुकी, जसलाई भगवानले लुकेर हटाउनु पर्यो। किन भन्दा दैत्य वंशको भलाइ गरेको कारणले। त्यसैले महर्षि भृगुदेखि लिएर भार्गवहरूले क्षेत्रीय कन्या बिहा गर्दै आउनुभएको प्रसङ्ग हामी पाउँदछौँ। जसरी परशुरामकी आमा रेणुका हुनुहुन्थ्यो, महाराज रेणुकी छोरी सूर्यवंशी राजाकी। त तिनै राजकुमारीको कारणबाट त्यत्रो घटना घटेर सहस्रार्जुनलाई परशुरामले विनाश गर्नु परेको प्रसङ्ग रोचक प्रसङ्ग छ। यी सारा प्रसङ्ग हुँदाहुँदै पनि आखिरी सुतको म कुरा गर्दै थिएँ। माता ब्राह्मणी भएको हुनाले धेरै बुद्धिमान सन्तान प्राप्त हुने, तर उहाँहरूलाई क्षेत्रीयको दर्जा पनि दिन नसकिने। ब्राह्मणीबाट क्षत्रियद्वारा जन्मेको सन्तान भए तापनि अनुलोम भएको हुनाले क्षेत्रीय सरहको मान्यता समाजले नदिएको कारणबाट सम्पूर्ण पुराणहरू, रामायण, महाभारत पुराणहरू, किन भन्दा इतिहास पुराणानाम पञ्चम वेदमीश्वर त्रिसूत्र द्विजबन्धूनाम, यो व्यासजीले नारीहरूको लागि, किन भन्दा जसलाई वेदको अधिकार दिएको थिएन समाजले, अनि शूद्र जातिहरूलाई वेदको अधिकार नदिएको कारणले पुराणहरूको रचना गरिएको भन्ने प्रसङ्ग आउँदछ। त्यस कारणले पुराणको व्याख्या गर्न सुतजी आचार्य हुनुभएको र त्रिशूद्र जोसुकैले पनि अध्ययन अध्यापन गर्ने अधिकार भएको पुराण शास्त्रहरू त बडो ज्ञानी हुने प्रसङ्गले गबलगढका छोरा जुन सञ्जय आउनुभयो, आइसके उपरान्त भन्नुहुन्छ, हाम्रा तपाईँका पिताजी हुनुहुन्छ जसले तपाईँको लालन पालन गर्नुभएको, अनि हाम्रो सेनाका प्रधान सेनापति हुनुहुन्थ्यो। आज 10औं दिनको युद्धमा शिखण्डीलाई अगाडि राखेर अर्जुनले चाहिँ भीष्म पितामहको पतन गर्नुभयो भन्ने प्रसङ्ग सुनिसके उपरान्त बडो शोक मान्दछन्।
अनि शोक मानिसके उपरान्त त्यो युद्धको सारा घटना सुन्ने इच्छा हुन्छ र भन्नुहुन्छ धर्मक्षेत्रे कुरुक्षेत्रे धर्मभूमि कुरुक्षेत्रमा युद्धको लागि उपस्थित रहेका, जहाँनिर बडो महत्त्वपूर्ण प्रसङ्ग छ। हामीले गीताको पारायणको समयमा बुझ्न पाउँदछौँ, जहाँ 18 अक्षौहिणी सेना, अक्षौहिणी भन्नाले सायद कस्तो गिन्ती हो बताइएको छ महाभारतमा, त्यसको गिन्ती पनि तैपनि के भन्दा आँखाले देख्नेसम्मको भन्ने पनि हामीले सम्झे हुन्छ। त्यति धेरै धेरै विशाल सेनाहरू जम्मा भइराखेका थिए। अनि पाण्डवतर्फ 7 अक्षौहिणी थियो भनिन्छ, दुर्योधनतर्फ 11 अक्षौहिणी थियो। त 2 अक्षौहिणी सेना चाहिँ दुर्योधनले बडो चालाकीपूर्वक आफ्नो पक्षमा पारेका थिए। बराबरी हुनुपर्ने थियो, तर पाण्डवहरूकै मावली पक्ष जो द्वारकाको सेना थियो त्यसलाई दुर्योधनले कृष्णद्वारा वरदान माग्ने न्युमा नारायणी सेना आफ्नो पक्षमा राखेका थिए भने शल्यलाई बाटामा स्वागत गरेर अनि नुन अन्न पानीबाट स्वागत गरेको कारणले वरदान दिन्छु भन्दा मेरो पक्षमा लाग्नुहोस्। यो लामो कथा छ। त्यसरी यता 11 पुग्न गयो, उता 7 हुन आयो, बराबरी हुनेवाला थियो। त भीष्म पितामह ढले भनिसके उपरान्त अनि अब सोध्नुहुन्छ लडाइँ कसरी सुरु भयो। समयता युद्धको लागि आतुर भएर बसेका मेरा छोराहरू र पाण्डुका छोराहरू मुहामका त्यहाँनिर नै धृतराष्ट्रसँग पक्षपाती विचार आउँदछ, अभिमानको विचार देखिन आउँदछ। मेरो र तेरो भन्ने भावना आउँछ, जुन अज्ञानबाट खडा हुने चिज हो। त्यसैबाट महाभारत केबाट सुरु भएको भन्दा अज्ञानबाट महाभारत सुरु भएको छ। व्यासजीले महाभारतको कारण अविद्यालाई बताउनु भएको छ। अविद्या नै महाभारतको कारण हो। अनि यो सम्पूर्ण महाभारत वेदान्त शास्त्रको व्याख्या हो। जुन बेला बताइएको छ मोहजल की कहूँ बात तेता दुखुर्पी दिन रात धावा नलकले बले कही भात तेरा केटली कहू विख्यात। यो बडो सुन्दर दृष्टान्त छ। मोहजल भ्रमबाट देखिएको पानी जसले महान घटना घटाइदियो, त्यही प्रसङ्ग राख्नुभएको छ। महाभारतको सुरुवात, महाभारत युद्धको सुरुवात कहाँबाट भयो भन्दा जुन बेला दुर्योधन इन्द्रप्रस्थ सहरमा मयदानवद्वारा बनाइएको सभामा भ्रमण गर्दै थिए, त्यतिखेर उनको मनमा बडो डाहा उब्जिराखेको थियो। किन भन्दा जो व्यक्ति दुष्ट स्वभावको हुन्छ, जसलाई धर्ममा श्रद्धा हुँदैन, त्यसैलाई भनिन्छ धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम। मात्सर्यको दोष थियो उनीसँग। किन भन्दा मात्सर्य भनेको त्यो दोष हो जो अरूको उन्नति देखेर डाहा हुने प्रवृत्ति, जसलाई अर्काले चाहिँ उन्नति गरेको, अरूले चाहिँ सुखशैल गरेको, अरूको जय जयकार भएको, अरूले नाचेको, अरूले हाँसेको देख्न जो सक्दैन, त्यसलाई भनिन्छ मात्सर्य। जसलाई मात्सर्यको दोष लागिराखेको छ त्यो धर्मको व्यक्ति होइन। धर्म प्रोजित कैतवत्र परम हो। धर्म प्रोजित, कपट हुनु हुँदैन। अरे धर्म त्यो हो धर्म जहाँ कपट हुँदैन। हामी धर्मको परिभाषा अन्य प्रकारले गर्दछौँ, तर व्यासजीको श्रीमद् भागवतको पहिलो श्लोक जो छ, प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकद्वारा उहाँले ब्रह्मको व्याख्या गर्नुभएको छ। हेतु वायुमानी भूतानि जायन्ते। दोस्रो श्लोकबाट धर्मको व्याख्या गर्नुभएको छ। धर्म नभएको व्यक्तिलाई डाहा हुन्छ। दुर्योधनलाई डाहा भयो। देखे पाण्डवको जसै विभव त्यो डाहा उठ्यो मनमा, डाहा उठ्यो मनमा बडो। किन भन्दा बताउँदछन्, तपाईँ हेर्न सक्नुहुन्छ, धृतराष्ट्रको अगाडि आएर बयान गरिराखेको उनले डाहा भएको विषय आदि पर्वमा तपाईँ हेर्न सक्नुहुन्छ। पाण्डवको जुन सभाको विषयमा वर्णन गर्दछन् दुर्योधनले, त्यो सभा पिताजी यति विशाल थियो, केले बनाइएको छ, त्यो सामान कहाँ प्राप्त गर्न सक्ने हो, कसरी बन्ने हो, त्यहाँ लागेका जुन सामग्रीहरू, जुन सजी सजावहरू, जो भवनको चाहिँ सौन्दर्यता गरिएको चाहिँ प्रसङ्ग, त्यस्तै प्रकारले त्यसमा लगाइएका स्तम्भहरू,
त्यहाँ भएको सारा वर्णन देख्दाखेरि मलाई बडो डाहा भयो। अनि जहाँनिर युधिष्ठिरको राजसूय भइराखेको थियो त्यहाँ देश विदेशका विभिन्न प्रकारका सम्राटहरूले ल्याएको जुन स्वर्णको बयान गरेका छन् त्यो स्वर्णहरू यति छ भन्ने मैले सङ्ख्या नै गर्न सक्दिनँ। कति छ त्यो सुन राख्न सकिएको छैन, भरिया छन्, लगेको छ थन्काइएको छ, लगेको छ थन्काइएको छ। त्यस्तै प्रकारले अर्को सम्पत्ति भनेको उलनको पनि व्याख्या गरेका छन्। त्यहाँ उनका कम्बलहरू, उनका चाहिँ विभिन्न प्रकारका चाहिँ गलैँचाहरू कति हो कति छ। त्यस्तै प्रकारले मृग चर्मको विषय, त्यहाँ स्वर्णको विषयमा पनि एउटा महत्त्वपूर्ण पिपिलिका सुनको बयान गरिराखेका छ उनले। पिपिलिका सुन भनेको यहाँनिर हिमालयको फेदमा कमिलाद्वारा प्राप्त हुने सुन पनि त्यहाँ पुगेको थियो। यी सारा पाण्डवहरूको ऐश्वर्य देखेर जलन भइराखेको थियो। अब उनीहरूको बराबरी हुने त कुरा छोडिदिउँ, एउटा छेउमा पनि पुग्न सकिँदैन। उनले हरेस खाइसकेका थिए, तैपनि फेरि पनि राम्रोसँग घुमिएको थिएन। अब सभा भवनको जुन रहस्यमय प्रसङ्ग हेर्नुपर्ने अवस्था आयो। त्यतिखेर जहाँनिर उनी यो बडो राम्रोसँग श्रृङ्गार गरिएको जमिन रहेछ भनेर टेकेर हिँड्दथे, त्यहाँ पोखरी हुने गर्दथ्यो। जहाँनिर यहाँ पानीको पोखरी रहेछ भनेर छलेर अर्कापट्टि जान्थे, त्यहाँनिर चाहिँ आगो बालिएको हुन्थ्यो। जतातिर आगाको चाहिँ बडो ज्वाला देखिन्थ्यो त्यहाँ पानीको पोखरी हुन्थ्यो। त्यसैले भनेको नि હવે मजाले केही कहूँ बात त्यता दुःख रूपी दुःखको कारणमा त्यही हुने गर्छ नि। कतै शीतलतामा चाहिँ गर्मी देख्नु, गर्मीमा शीतलता देख्नु, अनि आगोमा पानी देख्नु, पानीमा आगो देख्नु। तेजो बारी मृदाम श्रीमद् भागवत महापुराणमा पहिले यही कुरो आइरहेको छ। पहिलो श्लोकमै तेजो मारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो वृषा। तेजो बारी मृदाम यथा विनिमय, जसरी सृष्टिको क्रम त्यसै गरी भइरहेको छ अरे अविद्यामा। तेजो बारी मृदाम जसरी विनिमय भइराखेको थियो, जो उपद्रवको कारण छ त्यसैलाई लिएर प्राणनाथजी सुरु गर्नुहुन्छ। पहिले मोहजलकी कहूँ बात त्यता दुःख रूपी दिन रात दावाटल बल्ले कही बात तेणी केटली कहूँ विख्यात। यो बडो विचित्रको कथा छ यो। केटली कहूँ विख्यात छ, ख्याति नै बताइसक्नु छैन। त्यहाँ ख्यातिको प्रसङ्ग आउँछ नि शास्त्रमा। अब आत्मख्याति, असद ख्याति, अन्यथा ख्याति, अनिर्वचनीय ख्याति। अनिर्वचनीय ख्याति शङ्कराचार्यको सिद्धान्तलाई अनिर्वचनीय ख्याति भन्ने गरिएको हो। त अनिर्वचनीय ख्याति नै युक्तिसङ्गत मान्नुभयो उहाँले। अनि अख्याति अनिर्वचनीय ख्यातिसँग मिल्दोजुल्दो। अनि अन्यथा ख्याति, असद ख्याति, यी ख्यातिहरूको छुट्टै प्रसङ्ग छ। त यहाँ प्राणनाथजी भन्नुहुन्छ तेणी केटली गाउँ विख्यात। त्यसको ख्याति के बताउने? ख्याति भनेको प्रसिद्धि, त्यसको बयान गर्ने तरिका। महजलको के ख्याति बताउने? कस्तो भयो त्यो भ्रममा भन्ने के बताउने? भ्रमको कुरा कसरी बताउने? मैले आकाशमा भ्रमले गर्दा विशाल विशाल हात्तीहरूको झुन्ड देखेँ बादलमा भने, अनि अर्कोलाई ल हेर त भन्यो भने के देखाउने? एकछिनमा त हराइहाल्दछ। अनि पहाड पहाड देखिन्छ, किनभने भ्रमको कुनै बयान हुँदैन। त्यहाँ भ्रम भइराखेको थियो, दुर्योधन भ्रमित भइराखेका थिए। अनि महाभारत सुरु भयो त्यही अज्ञानको कारणले। त्यसैबाट सृष्टि सुरु भइराखेको छ अज्ञानले, युद्ध सुरु भइराखेको छ अज्ञानले।